नमस्ते, आज मिति 2073 साल चैत्र 8 गतेका दिन हामी काठमाडौँको कुलेश्वरमा छौँ र हामीसँग आज एकजना आमा हुनुहुन्छ, उहाँसँग परिचय गरौँ। आमा नमस्ते। नमस्ते। नमस्ते बाबु। हजुरको नाम? मेरो नाम भनिहाल्यो नि अघि, लक्ष्मी देवी श्रेष्ठ। श्रेष्ठ हो, श्रेष्ठ। अनि हजुर कुन ठाउँमा जन्मिनु भयो? कुन ठाउँमा जन्मिनु भयो? म त्यहीँ रोटीमै जन्मिया। कति सालमा जन्मिनु भएको? म 91-92 सालमा। अनि हजुर घरकी कुन छोरी हो जन्म कुन छोरी हो घरकी? केटी माइली साइली हजुर? म कान्छै छोरी, दुइटै छोरी, दुइटै बहिनी त हो। ए, मेरो बाउको एकान्छ छोरी मै हो। ए, अनि त्यतिखेर चाहिँ अब मान्छेहरू के गर्थे डोटीमा तपाईँ जन्मिँदाखेरि? त्यति के थियो मान्छेहरू के व्यस्त थिए, के गर्थे, के काम गर्थे? उहिलेको कुरा त उहिले यहीँ त थिएन, तब उहाँ यहीँ त थिएन, हाम्रै बिहा हुन्जेल पनि यहाँ अर्कै थियो, अहिले अर्कै भएको छ। खेती गर्थे अगाडि, अहिले त अहिले रोटीमा त अहिले राम्रो भइसक्यो। त्यतिखेर के खेती किसानी? अगाडि यहीँ त गाउँ जस्तो थियो, के थियो र? पहिला खेती गर्थे हजुर, रोटीमा खेती गर्थे कि मान्छे जागिर खान्थे कि के गर्थे अगाडि? अगाडि के नि, पानी बोकेर ल्याउने, टाढाबाट पानी ल्याउने, जातो पिन्ने, खाने। मिल कारखाना थिएन, बत्ती थिएन त काँटो मिल कारखाना हुने होइन, गाउँ जस्तो त। अनि के यसो पानी घट्टाहरू थियो? पानी घट्टाहरू थियो, पानीको धाराहरू थियो भनेको? त्यो चामलहरू पिस्ने पानी घट्टा थियो कि थिएन? पानी थिएन, पानी धाराबाट पानी बोक्यो, ल्यायो, खायो, त्यही हो। अनि त्यतिखेर बाटोघाटो कस्तो थियो त? बाटोघाटो मान्छेले हिँड्ने त हो, गाडी मोटर चल्ने के होइन। अनि अलिक टाढा टाढासम्म जानु पर्दा कति घन्टा हिँड्नु पर्थ्यो? त्यो उहिलेको कुरा खोइले सिद्धो कल गरिरहन्थ्यो, त्यो गरेर के हुने अब, तपाईँहरू पो के गर्ने हो र त्यो उहिलेको कुराले? यस्तो काम गरेर आयौँ भन्ने मात्रै हो, अरू त साध्य बाध्य केही हुन्न। आमाले के काम गर्नुभयो त्यतिखेर भनेर सबैलाई थाहा पाउन र सबैलाई यस्तो हुनुहुन्थ्यो लक्ष्मी श्रेष्ठ आमा यस्तो हुनुहुँदो रहेछ, यस्तो ठाउँमा बस्नुभएछ, त्यतिखेर डोटीमा यस्तो रहेछ भन्ने कुरा थाहा हुन्छ भनेर उहाँले सोध्न खोज्नु भएको हो कि आमा? त्यतिखेर के गर्थ्यो केही न केही, पसल त थिए अलिअलि, टनकपुरबाट खेलो ल्याउँथे, मान्छेले बोकेर भेडामा खेचरमा बोकेर ल्याउँथ्यो, आजको जस्तो गाडी मोटर थिएन नि त। टनकपुरदेखि बोकेर कति पसल त थियो, पाइन्थ्यो सबै चिज, तर आजको जस्तो माल सामान थिएन नि उहिले। अनि कति दिन लाग्थ्यो टनकपुरबाट? हजुर, टनकपुरबाट सामान ल्याउन कति दिन लाग्थ्यो? टनकपुरबाट त्यो 6-7 दिन आउनु जानु गरेर, भरियाले बोकेर लग्थ्यो, खानेकुरा पनि, भाँडाकुँडा पनि, अनि ल्याउँथ्यो सामान खेचरमा हालेर भेडामा बोकाएर ल्याउँथ्यो। मोटर चल्या त कति सालमा हो वीरेन्द्रले बाटो काटेर अनि बिजुली राख्यो, बाटो पनि बन्यो, बिजुली पनि बन्यो, 36 सालमा हो कि त्यस्तै हो। अनि पिठो चामल कहाँ पिस्नुहुन्थ्यो आमा? पिठो चामल कहाँ पिस्नुहुन्थ्यो? मिठो चामल कहाँ खन्नु, त्यो खन्नुहुन्थ्यो? ढिकी हुन्थ्यो नि, ढिकी हुन्थ्यो, ढिकीमा कुट्ने। अनि कति घन्टासम्म कुटिरहनु पर्थ्यो है? त्यो घन्टा सन्टा कसले हेऱ्यो अगाडि, कुटकाट पाऱ्यो, खायो सिद्धि। अनि वीरेन्द्रले 36 सालमा गाडी ल्याइसकेपछि चढ्न पाउनु भयो? उही बेला त अब त बिजु भइहाल्यो नि, मिल कारखाना सब भयो, अनि मसला त पिँदैन नाजेल। अनि पहिला नै गाडीमा चढ्दा चाहिँ कस्तो अनुभव भयो त, कस्तो लाग्यो सुरुमा गाडी चढ्दा? राम्रो लाग्यो। किन, के ल्याएछ वीरेन्द्रले जस्तो लागेन? हेर्न गयो, त्यो पैसा लिन, त्यसै चढायो, डुलायो, घुमायो, देखायो, त्यही हो। दिपालबाट डोटी पुर्या, डोटीबाट दिपाल पुर्या, देखायो। अनि सामान चाहिँ किन्दाखेरि पैसा तिर्नुहुन्थ्यो कि सामानको सट्टा सामान किन्नुहुन्थ्यो? के केही सामान किन्नु पर्यो भने कहाँ उहाँ पहिला पसलमा पैसाले किन्ने?
पहिला पनि पैसाले कति पैसा तिर्नु पर्थ्यो खै अब उही बेला कति थियो कति थियो उही बेला कम्पनी थियो कम्पनी यस्तो अनि त्यतिखेर चाहिँ मान्छेहरू के काम गर्थे खेतीपाती गर्थे खेतीपाती गर्ने फसल गर्नेले गर्ने अलिअलि जागिरी खानेले खाने होइन यस्तै त हो अनि अहिले गाडी मोटर चले ढेरी भयो उहिले कम थियो सबै थोक थियो अनि पहिलाले चाहिँ नेवारहरू मुख्य त केमा के काम गर्थे नेवारहरूले चाहिँ नेवारहरूले के काम गर्थे पहिला नेवारहरूले कसरी थापेर खाने के गर्छन् अरू हलो जोत्नु हुने होइन केही हलो सुन्न नेवारहरूले हाम्रो हामी नेवार भयो नि त पसल गर्यो खायो काठमाडौँ चाहिँ हिँडेर आउनुभएको हो डोटीबाट काठमाडौँ हिँडेर आउनुभएको नै अगाडि हो अगाडि अगाडि बिरगन्त भएर आएको कसरी हिँडेर खुट्टा दुख्दैन थियो खुट्टा दुख्दैन थियो हिँड्दा के छैन उकालो ओह्रालो थियो किन नहुनु त्यही बाटो काटेर त मोटर जल्न लाग्यो होइन अनि डोटीबाट कता टनकपुर जानुहुन्थ्यो पहिला हिँडेर टनकपुर आउने अनि टनकपुरबाट चाहिँ के गाडी चढ्नुहुन्थ्यो कि रेल चढ्नुहुन्थ्यो रेल चढ्ने टनकपुरबाट त रेल चल्छ नि अनि रेल चढेर कहाँ जानुहुन्थ्यो रेलबाट रक्सोल पुग्ने अनि रक्सोल दिल्ली जाने बरेली जाने लखनऊ जाने कहाँको माल सामान ल्याउने हो कहाँ हेर्ने हो काठमाडौँ आउनलाई चाहिँ रक्सोल आउने काठमाडौँ आउँथ्यो कमै आउँथ्यो मान्छे धेरै जसो मान्छे दिल्ली जान्थ्यो हिँडेर रक्सोल पुग्नु पर्यो रेलमा त्यहाँबाट रक्सोलबाट के आउनुहुन्थ्यो त काठमाडौँ हजुर रक्सोलबाट गाडी चल्थ्यो रक्सोलमा गाडी चढ्थ्यो नि ए रक्सोलमा त गाडी चल्छ नि अगाडि पनि हो अगाडिदेखिको हो अनि आमाले आमाको बिहे चाहिँ कति सालको हुँदा भयो नौ सालमा नौ सालमा अनि बिहे भएपछि माइतमै बस्नुभयो कि घरमै बस्नुभयो घरमै अनि पहिला त अनि माइत राख्थ्यो त बिहा गरेपछि हाम्रो हजुरबा हजुरआमा त हामी माइतमै बस्यौँ भन्नुहुन्थ्यो त हामी त बसेन घरमै बस्यौँ कहिले कहीँ जाने कुरो देख्ने ए बिहा भएपछि माइतमा के अरे घरमै बस्नुभयो बसिन घरमै बस्यो अनि छोराछोरी चाहिँ कति सालमा जन्मिए अब जन्मे त्यही कस सालमा जन्मे अब बुढो हुन लागिसक्यो अनि पहिला नै चाहिँ स्कुलहरू गाउँमा थिए कि थिएन स्कुल थियो नि अनि छोराछोरीलाई कसरी पढाउनु भयो त छ सानो स्कुलमा पढायो उहाँ पछि ऊ थियो के अरे हाई स्कुल थियो हाई स्कुलमा पढेँ मैले त उहाँ पढाउनु परेन नि त यहीँ पढाएको काठमाडौँमै नै डोटीमा डोटीमा अनि त्यसो हजुरको पुर्ख्यौली घर चाहिँ कहाँ पहाड घर चाहिँ त्यही हो डोटी नै हो पहिला पनि डोटी पहिले त यहीँ हो काठमाडौँमै ए अनि हाम्रो पुर्ख्यालीहरू यहीँ छन् भक्तपुरमा ए काठमाडौँ चौथा पनि त्यहीँ छन् हाम्रो ए काठमाडौँबाट डोटी जानु कहिले गयो कहिले गयो अब बुढाबुढी उहिलेका उहिलेको जस्तो तपाईँ सानो हुँदाखेरि काङ्ग्रेसको र उहीको झगडा भएर भागे नि मान्छे त्यस्तै भएकोले कोही कहीँ गए कोही पोखरा गए कोही पाल्पा गए कोही रिडी गण्डकी गए कोही डोटी गए त्यही हो हाम्रो चार बाजे गएका अरे हाम्रो मात्रै चार बाजे अरूको कति गयो होला कहाँ कहाँ गए डोटीमा रिडी गण्डकी यहाँ काठमाडौँबाट पाल्पा पोखरा हामी त खाँथ्यौँ खाँथ्यौँ उहिलेको कुरा अनि तपाईँ सानो हुँदाखेरि स्कुलहरू थिए कि थिएन को अझै कुरा गरेर सुने के पछि कहाँ देख्नु उहिलेको कुरा अनि पहिला नै चाहिँ छोरा मान्छेहरू पढ्न कता हाम्रो बुवाहरूले त देख्यो कि नै सानै हुँदो हो अनि पहिलाले चाहिँ हजुर स्कुल पढ अरू घरका छोरा मान्छे स्कुल पढ्न कहाँ कहाँ जान्थे भारत पनि जान्थे स्कुल पढ्न उहिले भारत जान्थे त्यो के अरे लखनऊ जान्थे जान्दिन डोटीमा चाहिँ स्कुल थियो कि थिएन थियो है स्कुल त थियो नि के संस्कृतहरू अगाडिदेखिको है स्कुल त तपाईँलाई चाहिँ किन नपढेको
मैले भागी भागी हिँडेँ स्कुल त गएको बाबुआमाले पढाउँछ पढाएको भागी भागी आमा छैन बोल्यो भने मानेन भागे भागे हिँडेँ अलिअलि पढ्यो सिक्यो सिद्ध्या अक्षर लेख्न जानुहुन्छ आफ्नो नाम छोडिदिएँ आजेल त्यही पनि आउन चाहिँ आउँथ्यो लेख्न केही लेख्दैन लेख्नु केही छैन अब त्यो कुरा छाडिदिनुहोस् न के गर्ने हो आ त्यो के गर्ने त्यो गन्तन मन्थन कुराले उहिले कुरा कहिले अब छैन अब त कोही पत्याउन्न त्यस्तो उहिले अनि मान्छेहरू छोरा जन्माउँदा कस्तो गर्थे छोरी जन्माउँदा कस्तो गर्थे हजुरको सुरुमा छोरा भयो कि छोरी भयो सबै के पो गर्थ्यो मेरो त एउटा छोरी भयो छोरा भयो आनन्द भयो सुरुको छोरी हो अनि छोरी जन्माउँदाखेरि मान्छेले ए छोरी जन्माई भनेर कुरा काट्दैन कसले काट्ने खालि बेकार त्यो अब गाउँघरमा हो हाम्रो घरभन्दा हाम्रो ठाउँभन्दा बाहिरका लिएर असम त्यतातिर त्यो त बाहिर हो नि त डोटी त राम्रै ठाउँ हो नि अगाडि के खानुहुन्थ्यो पहिला चामलहरू हुन्थ्यो कि मकैको भात खानुहुन्थ्यो कि के खानु मकैको भात अहिलेसम्म त खाएको छैन को खानु त्यो यहीँ आएर देखिहाल्छु हामी थापा चिनी खाने बासमती खाने अन्जना खाने हो के चामलको नाउँ छ हाम्रो खाने सुधै आजको जस्तो यो तुलामा जोखेर मात्रै खाने हो र आफ्नो खेतीबाट आउँथ्यो मजाले खाने टाढा टाढा खेती किनेको अदिया दिएको ल्याउँथ्यो भारीका भारी ल्यायो ढिकीमा कुट्यो खायो अनि गरिब अब तपाईँहरू त सहरमा हुनुहुन्थ्यो गरिब त्यो गाउँका मान्छेले चाहिँ के खान्थे गरिब अब दुखीहरूले चाहिँ गाउँका मान्छेहरूले के खान्थे खानेकुरा के उनीहरू चाहिँ मकैको भात खान्थे गरिबहरूले भातै खान्थे कस्तो मकैको कि कोदोको मकै हुन्न कि उहाँ मकैको भात खान्न कोही पनि देखेकै छैन चामलको भात खान्थे चामलकै भात खाने कोदो खाने बरु अनि छाउपडीमा बस्नुभयो कि बस्नु भएन चार दिनसम्म नछुएर बस्यो अरू त त्यस्तो थिएन अनि बच्चा जन्माउँदा छोराछोरी जन्माउँदा पनि बस्नु परेन त्यो त अब नराम्रो नगर्ने जाल बस्छ नि यहाँ पनि बस्छ नि जहाँ पनि बस्छ नि अनि त राम्रो कि नराम्रो छाउपडी बसेको खै त्यो अछामको कुरा हो अन्त छैन त्यस्तो कुरा त्यो छपुडी सपुडी त्यो गोठमा बस्ने त्यस्तो अछाममा मात्रै हो अन्त छैन हो त्यो अछामको कुरा त अगाडि पनि थियो घर कोही छैन बैकान छैन ना जन आऊ यहाँ छाउपुडी बसिया छन् भन्थ्यो नि अछामको कुरो के बैकान भनेको लोग्ने मान्छे यहाँ घरमा छैन ना आऊ यहाँ भन्ने अरे अड्डा अड्डा अफिसको मान्छे गयो भने यहाँ ना आऊ यहाँ बैकान छैन भनेको लोग्ने मान्छे छैन पहिला डोटीबाट काठमाडौँ समाचार पठाउनु पर्यो भने चाहिँ कसरी पठाउनुहुन्थ्यो समाचार चिठी गरेर चिठी गरेर चिठी पैसा पनि चिठी गरेर पठाउने अनि कति महिनामा पुग्थ्यो चिठी एक महिना 25 दिनमा पुग्थ्यो ए अनि अब मान्छे मरेको जन्मेको चाहिँ कसरी थाहा हुन्थ्यो कोही मान्छे मर्थे जन्मिन्थे त्यो अब जहाँ भने काठमाडौँमा जन्मेको मान्छे डोटीमा कसरी थाहा हुन्थ्यो हजुरको आफन्तहरू थाहा हुने भयो नि आवाज थियो नि आवा हावा थियो आवा थियो डोटीमा त आवा थियो त आकाशवाणी थियो ए आकाशवाणी हो हजुरको जस्तो घर गरै त होइन नि त आकाशवाणी एउटा अफिस भयो होइन त्यहीँ गएर गर्थ्यो पैसा तिरेर अनि के अरे बुवा बुवालाई चाहिँ तपाईँले बिहा हुनुभन्दा अगाडि देख्नुभयो कि नदेखिकन बिहा गर्नुभयो नदेखेर गरे नदेखिकन देखिनँ मैले उसले देख्यो मैले देखिनँ ए त्यसरी बिहा गर्थेँ पहिला अनि अब पहिला अब धेरै बच्चा बच्ची जन्माउँथ्यो हजुर दुईवटा मात्रै जन्माउनु भएको रहेछ त्यो कुरा अझै पो हो तपाईँ त्यस्तो कुरा नि को गरेर न बिच्छे त्यो फत्तर कुरा नि कोही गर बिच्छे ए थाहा भइसक्यो अब त परिवर्तन अर्कै भइसक्यो होइन पहिला गाउँघरमा त कस्तो भइसक्यो तपाईँ यहाँ डोटीमा यहाँ त एकै भइसक्यो नि
गाउँ गाउँमा त भइसक्यो, अझै घर त कस्ता कस्ता बनाएछन्, पसल कस्ता कस्ता थापिया छन् गाउँघरमा, हिँड्ने बाटा त कति पसल थापिया छन् अझै गाउँलेहरूले के पो गर्यो थाहा पाएन। हाम्रो त भैँचालो त आयो थाहा पाएन, त्यस्तो धेरै घर भत्किएन, घर भत्किएन कि यसो हल्लिएर जोल्टिन्थ्यो नजिकको घर, कस्तो घर थियो आमा र भत्किएन भत्किएन घर कसैको, कस्तो माटोको थियो कि घर, माटोको घर हो भत्किएन भत्किएन, उहाँ त माटोकै घर हुन्थ्यो, अहिले बसी भन्टीको घर हुन्थ्यो, अनि मान्छे पनि कोही मरेन कोही बेला, उहाँ त मरेन, यहाँ के पो भयो हजुर, त्यहाँ कस्तो घरमा बस्नु भएको थियो उहाँ डोटीमा, कस्तो घरमा, त्यस्तै झ्याल ढोका भएको घरमा, पसल थियो पसल पनि थियो, झ्याल ढोका पनि थियो, माटोमा कि सिमन्टीको घरमा बस्नु, बजारमै घर थियो मेरो, कहीँ कुनाकानीमा होइन, यस्तै सेटकमै घर, पसल थापेको, अहिले भाडामा दिएर आएको छु पसल, जो कुनाकानी होइन मेरो त त्यो बजारमै हो, बजार त उहिलेदेखिको थियो नि, ढुङ्गा छापेको थियो माथि सिलगढीमा थियो, तपाईँ सिलगढी कि ढुङ्गा छापेको थियो बजारमा, सब पत्थर छापे दिपायमा कि सिलगढी, अहिले त सारा हाम्रो सिलगढी, सिलगढीबाट दिपाई जानलाई हिँडेर दुई घन्टा लाग्थ्यो, अहिले त आधा घन्टा पुगिन्छ गाडीले, डोटी रमाइलो कि काठमाडौँ, अब रमाइलो त यहीँ हुने भयो अगाडिदेखिको होइन, अगाडि पनि के काठमाडौँ आजको जस्तो थिएन, हामीले देख्नेखेरि पनि कस्तो थियो त काठमाडौँ पहिला, गाउँ गाउँ मिसिया जस्तो थियो, अहिलेको काठमाडौँ सफा, अहिले काठमाडौँ, अहिले त डोटी काठमाडौँ भइसक्यो, सारा चिज गइसक्यो, अब के छ बाँकी, अनि अब पहिलाको काठमाडौँ राम्रो कि अहिलेको काठमाडौँ राम्रो, पहिलेको काठमाडौँ राम्रो कि अहिलेको काठमाडौँ राम्रो, अब अहिले जहाँ पनि राम्रो भयो, अहिले त काठमाडौँमा घरै नचिनिने भइसक्यो, म दुई वर्षमा आएको अहिले कति घर बनेको, अहिले पुरानो घर नचिनिने भइसक्यो, त्यस्तो भइसक्यो, कहीँ ठाउँ छैन, जग्गा छैन कहीँ, आमा माटोको घरमा बस्दा रमाइलो हुन्थ्यो कि सिमन्टीको घरमा बस्दा, एकै हो जहाँ बस्यो उहीँ रमाइलो, जे खायो उहीँ मिठो हो कि नै, अनि अहिले छोराछोरीको प्रगति देख्दा चाहिँ कस्तो लाग्छ, छोराछोरीको प्रगति देख्दा राम्रो लाग्छ, अनि ऊ बेलामा छोरीलाई पढाउनु हुँदैन भन्थे तपाईँले त पढाउनु, मेरो छोरी त पढाए, आइएबिए उहीँ पढ्यो, एमए पढ्न यहाँ आएको हो, अहिले छोरी चाहिँ कति उमेर पुग्नुभयो हजुरको छोरी, भइसक्यो उमेर, यहीँ समस्या ऊ छ, ऊ कति वर्ष पुग्नु छोरी, कति भयो कति साल के हो छोरी, बिर्से के चाहियो त्यो कागज चिना बनाउने हो र खालि साधारण कुरा गर्यो भइहाल्यो, ल हस् धन्यवाद, ल हस् साधारण कुरा गर्ने भइहाल्यो, अर्को केही चाहिँ